नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल चैत 19 गते शनिबार, चैत शुक्ल पक्षको प्रतिपदा तिथि सन् 2022 अप्रिल 2 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउबा ओहदा बिर्सेर भाजपा मुख्यालयमा, समकक्षी मोदीसँग आज भेटवार्ता। हैदराबाद हाउसमा नेपाली रेलको उद्घाटन हुने। अछाममा न्याय माग्न गएकी किशोरीलाई जेल पठाउने आदेशबारे अध्ययन गर्ने न्याय परिषदको तयारी। न्यायिक विवेक नपुर्याएको र अस्तित्वमा नभएको कानूनका आधारमा सजाय तोकेको भन्दै न्यायाधीशको कार्यक्षमतामाथि प्रश्न। स्थानीय तह चुनावमा नेतृत्व लिन युवा अग्रसर। स्थानीय तहबाट हुने न्याय सम्पादनको काम प्रभावकारी। न्यायिक समितिलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुनुपर्नेमा जोड़। धेरै हाम्रो त्यो उपमेयरहरू महिला हुनुहुन्छ हैन, त्यो महिला भइसकेपछि यो चाहिँ महिलाहरूले मिलाउने मुद्दा हो, अब उहाँहरूले नै गर्नुहुन्छ भने त्यहाँ चाहिँ बजेट छुटाउने विषयमा पनि उपेक्षामा परिरहेको अवस्था छ। श्रीलंकामा संकटकाल घोषणा। आर्थिक संकट, खाद्यान्न अभाव, महँगी र लोड सेडिङको विरोधमा राष्ट्रपति विरुद्ध प्रदर्शन चर्कियो। र त्रिदेशीय टी20 क्रिकेट श्रृंखलामा नेपालले आज मलेसियासँग खेल्दै आईपीएल क्रिकेटमा कोलकातालाई दोस्रो जित, पंजाब 6 विकेटले पराजित। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 27 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2078 का लागि स्नातक तहमा इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल, कृषि तर्फ बीएससी एजी, बीबीएससी एण्ड एएच, भेटेनरी डाक्टर शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूबाट विस्तृत जानकारीका लागि कलेजमा सम्पर्क राख्न सूचित गरिन्छ। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261, मोबाइल 98 550 60 768, 98 550 60 769 र 98 550 52 783। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल बैंकमा जुनी भारीलाई। नेपाल बैंक नै हो यो देशकै पहिलो हजुरबुवा नातिसम्म इतिहास गहिरो। कारोबार गर्न सक्छौं बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल बैंकको भरमा। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
युनाइटेड टेक्निकल कलेज भरतपुर चितवनको नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001-2015 सर्टिफाइड दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा BE सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा नयाँ भर्ना खुलेको जानकारी गराइन्छ। सम्पर्क फोन 056 593 931, मोबाइल 98550 50 859, 98550 50 860। +2 बायो ग्रुपले पनि फारम भर्न पाइनेछ। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। कायाकैरनमा अब खबरको सिलसिला। 2072 असोजमा संविधान जारी भएपछि भारतले लगाएको अघोषित नाकाबन्दी र लिम्पियाधुरा नक्सा प्रकरणपछि चिसिएको सम्बन्ध सुधार गर्न हिजो भारतको राजधानी नयाँ दिल्ली पुग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले 3 दिने भ्रमणको सुरुवात नै सत्तारूढ भारतीय जनता पार्टीको मुख्यालयबाट गर्नुभएको छ। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवा दिल्ली उत्रिए लगत्तै भाजपाको कार्यालय जानुभएको थियो। भारत भ्रमणमा गएका नेपालका प्रधानमन्त्री प्रतिनिधि मण्डलसहित पार्टी कार्यालयमै पुगेको यो पहिलो पटक हो। अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा भाजपा कार्यालय पुगेका देउवाले कांग्रेस भाजपा सम्बन्धलाई बढावा दिन चाहेको स्पष्ट सन्देश दिनुभएको छ। यसअघि देउवाले प्रधानमन्त्रीका रूपमा 5औं पटक शपथ लिएको महिना दिन बित्दै गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूतका रूपमा 5 दिने भ्रमणका लागि काठमाडौँ आइपुगेका भाजपाका विदेश विभाग प्रमुख विजया चौथाईले पनि सिधै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। भारतका लागि नेपालका पूर्व राजदूत निलाम्बर आचार्यले प्रधानमन्त्री देउवा भाजपाको मुख्यालय जानुलाई आउट अफ प्रोटोकलको संज्ञा दिनुभयो। नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले जारी गरेको देउवाको औपचारिक भ्रमणमा भाजपाको कार्यालय जाने बारे उल्लेख छैन। नेपालका प्रधानमन्त्री भाजपा नेतालाई भेट्न पार्टी कार्यालयमै पुगेकोमा भारतका लागि नेपालका पूर्व राजदूत तथा कांग्रेस नेता दीप कुमार उपाध्यायले पनि आश्चर्य व्यक्त गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री देउवाले भारत भ्रमणको प्रमुख उद्देश्य दुई देशबीचको पारस्परिक ऐतिहासिक सम्बन्धलाई बलियो बनाउनु र द्विपक्षीय आर्थिक सहयोगका विषयमा छलफल गर्नु रहेको बताउनु भएको छ। हिजो नयाँ दिल्ली पुगेका देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीलाई भेट्नु अघि नेपाली दूतावासमा भएको समारोहलाई सम्बोधन गर्दै भ्रमणका क्रममा ऊर्जा, कृषि, स्वास्थ्य तथा यातायातका क्षेत्रमा महत्वपूर्ण घोषणा हुने बताउनुभयो। उहाँले विदेशमा रहँदा बस्दा आर्जन गरेको ज्ञान, सिप, पुँजी र प्रविधिलाई स्वदेशको आर्थिक सामाजिक उन्नयनको क्षेत्रमा लगानी गरी राष्ट्र निर्माणको कार्यमा योगदान गर्न पनि नेपालीहरूलाई आग्रह गर्नुभयो। भारत सरकारसँग केही नयाँ सम्झौता पत्रमा हस्ताक्षर समेत हुने उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीका रूपमा देउवाको यो 5औं भारत भ्रमण हो। देउवा र समकक्षी नरेन्द्र मोदी बीच आज भेटवार्ता हुँदैछ। जनकपुर जयनगर रेल सेवा उद्घाटनको प्रतीक्षामा छ। बेहुली झैं सिंगारीको रेल आज प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले हरियो झण्डा देखाएपछि जयनगरबाट कुर्थाका लागि गुड्नेछ। नेपाली रेलको भारतको नयाँ दिल्लीमा रहेको हैदराबाद हाउसमा देउवा र मोदीले भर्चुअल उद्घाटन गर्ने कार्यक्रम छ। रेल नियमित चल्ने भएपछि जनकपुर उत्सवमय भएको छ। भारतको ठूलो जंक्सन जयनगरदेखि नेपालको पूर्व पश्चिम राजमार्गको बर्दिवासमा जोडिएको ब्रोडगेज रेलवे अन्तर्गत उद्घाटनपछि रेलले अहिले जयनगरदेखि कुर्थासम्म यात्रु ओसार्ने काम नियमित हुनेछ। धनुषाको कुर्थादेखि महोत्तरीको भंगाहासम्मको 17 किलोमिटर खण्डको रेलवे ट्र्याक निर्माणको काम लगभग सकिएको छ। भंगाहादेखि बर्दिवाससम्मको काम आगामी महिनादेखि शुरू हुने नेपाल रेलवे कम्पनीले जनाएको छ। नेपाल सरकारले त्यो खण्डमा चलाउन झण्डै 86 करोड़ रूपियाँमा 2 सेट आधुनिक रेल खरिद गरेर ल्याएको वर्ष दिनभन्दा बढ़ी भइसकेको छ। हैदराबाद हाउसमा हुने रेलको औपचारिक उद्घाटनको प्रत्यक्ष दृश्य नेपालतर्फ जनकपुरमा रहेको रेलवेको प्लेटफर्ममा र भारततर्फ जयनगर स्टेशनमा देखाइनेछ। त्यसका लागि दुवै प्लेटफर्ममा तयारी भएको छ। शुक्रबार हिजो बिहानैदेखि जयनगरदेखि कुर्थासम्म 35 किलोमिटर रेलवे खण्डको सरसफाई, लिंकको अवरोध हटाउने र स्टेशनहरूलाई चिटिक्क पारिएको छ। शनिबार आज उद्घाटन भएपछि भोलिदेखि रेल बिहान र दिउँसो 2 पटक यात्रु लिएर जयनगर कुर्था खण्डमा चल्नेछ। 35 किलोमिटर दूरीमा कुर्था, भैदेही, खजुरी, इनरवा र जयनगर गरी 5 स्टेशन तथा जनकपुर, परवाह र महिनाथपुरमा हल्ट राखिएको छ। हल्टमा यात्रु चढ्ने र ओर्लिने छन् भने स्टेशनमा माल सामान लोड अनलोड गरिनेछ।
आफूमाथि बलात्कार भएको भन्दै न्याय माग्न गएकी किशोरीलाई 3.5 वर्ष जेल पठाउन आदेश दिने न्यायाधीशको फैसलामाथि न्याय परिषदले अध्ययन गर्ने भएको छ। आर्थिक प्रलोभन, सामाजिक दबाव वा मानसिक यातनामा परेर पनि पीडितले बयान फेर्न सक्छन् भन्ने हेक्का नगरी फैसला दिने अछाम जिल्ला अदालतका न्यायाधीश नवीन कुमार जोशीले हुँदै नभएको कानून उद्धृत गर्दै सजाय तोक्नु भएको छ। न्यायिक विवेक नपुर्याएको र अस्तित्वमा नभएको कानूनका आधारमा सजाय तोकेको भन्दै उहाँको कार्यक्षमतामाथि प्रश्न उठेको छ। ऐनमा नभएको प्रावधानमा आधारित भएर सजाय गरेको बारे समाचारबाट जानकारी पाएपछि परिषदले त्यसबारेमा बुझिरहेको छ। न्याय परिषदका प्रवक्ता मानबहादुर कार्कीले भन्नुभयो, यस्ता विषयमा छुट्टै उजुरी समेत आवश्यक पर्दैन। सार्वजनिक जानकारीमा आएपछि नै हामीले आफै बुझ्न र अनुसन्धान गर्न मिल्छ। अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौं। परिषदका अनुसार फैसलाको पूर्ण पाठ मगाएर अध्ययन गर्ने तयारी छ। बिहेका लागि माग्न आएर घरमै तथा जंगलमा समेत शारीरिक सम्बन्ध राखेपछि अलपत्र छाडेर हिँडेको भन्दै अछाम कमल बजारकी 19 वर्षीय किशोरीले रामा रोशनका 20 वर्षीय युवक विरुद्ध प्रहरीमा उजुरी दिएकी थिइन्। गएको माघ 15 को घटनामा प्रहरीले अनुसन्धान गरेपछि फागुन 10 मा जिल्ला सरकारी वकिल कार्यालयले अछाम जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। नेपालमा विरलै हुने तीव्र गतिको सुनवाई मार्फत 33 दिनमै फैसला दिँदै न्यायाधीश जोशीले आरोपितलाई इज्जतपूर्वक सफाई दिँदै निवेदकलाई 3.5 वर्ष जेल सजाय तोक्नु भएको थियो। अछाम फैसला अध्ययन गर्ने न्याय परिषदको तयारी, आजको कान्तिपुरले खबर लेखेको छ। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। अल्पाइन म्यानेजमेन्ट कलेज नेपालगञ्जको भर्ना सम्बन्धी सूचना। शैक्षिक सत्र 2021 का लागि यस कलेजमा बीएसएम कार्यक्रममा विद्यार्थी भर्नाका लागि केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्न हुन सूचित गरिन्छ। सम्पर्क अल्पाइन म्यानेजमेन्ट कलेज, सुर्खेत रोड, नेपालगञ्ज। फोन नम्बर 081 526 877 98 510 83 306 98 511 76 092। सबै नेपालीको बचत खाता अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई बैंकको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई बैंकमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। भर्ना खोलियो। प्राविधिक शिक्षा क्षेत्रमा आफ्नो विशिष्ट पहिचान बनाउन सफल पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट COEM नेपालगञ्जमा शैक्षिक सत्र 2078-79 का लागि 4 वर्षे BE सिभिल इन्जिनियरिङ 9औं ब्याचमा र BEIT दोस्रो ब्याचमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट, नेपालगञ्ज 10 शीतलनगर बाँके। फोन नम्बर 081 526 086 98 512 16 582 98 436 91 349। चिठा पर्यो। चिठा किन छ र? चिठा पढ्नु? मदन बहादुर पनि बुढो मान्छे भएर के चिसेर हेर्ने, थाहै नभए जस्तो। सानीमा बैंकले रेमिटेन्स मुद्दती खातामा उच्च 12.03% सम्म ब्याज दर दिइरहेको छ भने पछि एकदम सुरक्षित बैंकमा उच्च ब्याज दर, त्यो पनि हरेक महिना पाउने भएपछि चिठा पर्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित बैंक भएर पनि उच्च ब्याज दर दिनु त चिठा नै पर्नु हो। अब म सानीमा बैंकमा 12.03% ब्याज दरमा मुद्दती खाता खोलो भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानीमा बैंकले अन्य मुद्दती खातामा पनि 11.03% सम्म ब्याज दिइरहेछ नि। थाहा छ क्या? थाहा छ। थाहा भएर नै सानीमा बैंक जान लाग्दो हो नि। तपाईहरू पनि सानीमा बैंकमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन एकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 980119 मा सम्पर्क गर्नुहोला। BE इलेक्ट्रिकल तथा सिभिल इन्जिनियरिङमा भर्ना खुल्यो। अनुभवी प्राध्यापकद्वारा अध्यापन हुने प्रयोगात्मक अभ्यास, अध्ययनको सिलसिलामा शैक्षिक भ्रमण, विभिन्न उद्योग व्यवसायमा इन्टर्नशिपको व्यवस्था, पास आउट हुने जति सबै रोजगार र स्वरोजगारको पृष्ठभूमि भएको यस हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वरमा शैक्षिक सत्र 2078 का लागि भर्ना खुल्यो। पूर्वाञ्चल विश्वविद्यालयको प्रवेश परीक्षा पास गरेका विद्यार्थीले तुरुन्त भर्ना गर्न सक्ने साथै प्रवेश परीक्षामा सहभागी नभएका विद्यार्थीलाई समेत भर्ना सम्बन्धी
विशेष परामर्शको व्यवस्था। सम्पर्क 9801 27 974, 98 512 44 964, 01 51 47 010। हिलसाइड कलेज अफ इन्जिनियरिङ, कोटेश्वर, काठमाडौँ। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउबा ओहोदा बिर्सेर भाजपा मुख्यालयमा हैदराबाद हाउसमा आज नेपाली रेलको उद्घाटन हुने, अछाममा न्याय माग्न गएकी किशोरीलाई जेल पठाउने आदेशबारे अध्ययन गर्ने न्याय परिषदको तयारी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। आगामी स्थानीय तह चुनावमा उम्मेद्वारका लागि युवाले दावी गर्न थालेका छन्। समय अनुकूल विकास र भ्रष्टाचार न्यूनीकरण गर्नका लागि आफूलाई उम्मेद्वार बनाउन युवाले दलका स्थानीय नेतृत्वलाई दबाव बढ़ाएका छन्। स्थानीय तहमा चुनिएका जनप्रतिनिधिको 5 वर्षे कार्यकाल सकिँदैछ। यसअघि 2074 सालमा चुनिएका उपमेयर वा उपाध्यक्षको समेत जगत्तोमा पालिकामा न्याय निरूपणको पहिलो अभ्यास भएको छ। न्यायिक समितिमा आइपुग्ने विवाद सम्भव भएसम्म मेलमिलाप गरी दुवै पक्षको जित हुने गरी मिलाउने गरिएको छ। यसरी गरिने न्याय निरूपणको काम प्रभावकारी बन्दै गएको छ। तर न्याय निरूपणका लागि अझै पनि चुनौती रहेको समितिका संयोजकले बताउने गरेका छन्। साथै मदन पौड्यालले न्याय सम्पादनको मुख्य चुनौती के हो भनेर नगरपालिका संघका उपाध्यक्ष एवं नगरकोटको बेलकोटगढ़ी नगरपालिकाका उपमेयर कविता ढुङ्गानालाई सोध्नु भएको छ। उपप्रमुखहरूको चाहिँ संयोजकत्वमा न्यायिक समिति छ, तर त्यहाँ उहाँहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ कानूनी कर्मचारीहरू छैन। उहाँहरूले आफूले जानेको आधारमा त सबैजना त कानूनको विज्ञ पनि हुनुहुन्न। त आफूले जानेको, आफूले चाहिँ सिकेको, आफूले त्यहाँ देखेको आधारमा चाहिँ न्याय सम्पादन गर्दा सजिलो भनेको त हामी त्यहीँको चाहिँ स्थानीय लोकल जनप्रतिनिधि भयौँ। किनभने त्यहाँका चाहिँ हरेक सुख दुःख, हरेक किसिमका कुराहरू हामीलाई थाहा हुने कारणले गर्दा त्यहाँको स्थानीय सहयोगबाट हामीले चाहिँ हाम्रा चाहिँ न्याय सम्पादन चाहिँ हल गर्ने कारणले गर्दा हामीलाई चाहिँ त्यहाँ स्थानीयको सहयोग भयो। त्यो मात्रै सहयोगको पाटो, नत्र चुनौती धेरै नै थिए। हेर्नुहोस्, अधिकार क्षेत्र धेरै छ, त्यसमध्ये चाहिँ आलीधुर, बाँध पैनी, त्यसै गरी बाली नोक्सानी जस्ता कुराहरू छन्। अब मैले सुरुमा तपाईँको पालिकाको उदाहरण लिएँ, बेलकोटगढीमा चाहिँ यस्ता कुरा के चाहिँ अलि धेरै आइपरे त अहिलेसम्म? मेरो आफ्नो नगरपालिकामा पनि मुद्दाहरू आउँदै गर्दा साँझ सिमानाका छ, कुलोहरूको छ होइन, कसैले चाहिँ अर्काको चाहिँ जग्गामा चाहिँ घरहरू बनाइदिएको अनि बोटहरू रोपेको, अब त्यस्तै खालका चाहिँ सामान्य खालका। अनि त्यसपछि छोराहरूले चाहिँ बाउआमा नपालेको, त्यस्तो खालको चाहिँ समस्याहरू धेरै छ। अनि श्रीमान श्रीमतीको झगडाहरूको पनि विषय वस्तु आउँछ। सुरुवातदेखि त तपाईँहरूले काम गर्न थाल्नुभयो, त्यति बेला अप्ठ्यारो थियो भनेको थियो। त्यो अप्ठ्यारा अहिले पनि छन् कि अथवा केही सहज भयो त? अप्ठ्यारा त छन् नै होइन, तर केही चाहिँ अब हामीले नै आफैले सहज कसरी बनाएको छौँ भने सबै वडाहरूमा चाहिँ 3 जनादेखि 5 जना वडाको चाहिँ त्यहाँ भूगोल हेरेर, त्यहाँको जनसङ्ख्या हेरेर चाहिँ मैले त प्रत्येक 13वटा वडामा चाहिँ मेलमिलापकर्ताहरू चाहिँ उहाँहरूलाई चाहिँ ट्रेनिङ दिएर मेलमिलापकर्ताहरू पहिला उत्पादन गरेँ। त्यसपछि त्यो सबै वडाहरूमा चाहिँ मेलमिलाप समितिहरू, त्यो चाहिँ एउटा समिति नै बनाइदिउँ। त्यो चाहिँ वडासँग चाहिँ समन्वय गरेर मिलाउने भनेर। त्यसपछि फर्स्ट अफ अलमा चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँका पब्लिकहरूलाई केही समस्या पर्छ होइन, हामीले हेर्ने मिल्ने मुद्दा 47को 1 र 2 स्थानीय सरकार सञ्चालन ऐन 2074 को 47को 1 र 2 मा चाहिँ हेर्ने हाम्रा मुद्दाहरू आउँछन् भने फर्स्ट अफ अलमा आएका मुद्दाहरू चाहिँ हामी ओडामै रहेको मेलमिलाप केन्द्र छ, त्यहाँ चाहिँ अब हामीले ट्रेनिङ दिएका मेलमिलापकर्ताहरूलाई उहाँहरूलाई चाहिँ त्यहीँ चाहिँ हामी छलफल गराउन लगिरहेका हुन्छौँ। त्यहीँबाट मिल्ने अवस्था छ भने नगरपालिकाको न्यायिक समितिसम्म पनि आउनुपर्ने अवस्था हुन्न। त्यस कारणले गर्दा हामी आफूले नै प्रक्रिया अप्नाएर अब कसरी छिटो सजिलो तरिकाले चाहिँ न्याय सम्पादन गराउन सकिन्छ हामीले प्रक्रिया अप्नाए। तपाईँले अघि जोडेका जस्ता साना मसिना कुराहरूलाई चाहिँ कसरी अझै सहज हुने गरी चाहिँ काम गर्न सकिएला त? तपाईँले बजेट र त्यसै गरी कानुनी अधिकृत चाहिँ अभाव अहिले पनि छ भन्दै गर्दाखेरि अझै पनि सकिन्छ कि सहजीकरण गर्नका लागि? होइन, पक्कै पनि त्यसमा सहजीकरण गर्न सकिन्छ। त्यसको लागि चाहिँ अब स्थानीय सरकारलाई चाहिँ अरूले पनि सहयोग गर्नुपर्छ। यो चाहिँ कस्तो भने न्यायिक समिति भन्ने कुरो चाहिँ यो चाहिँ पालिकामा पनि हेर्ने नजर चाहिँ अलिक फरक छ। हेर्नुहोस् है,
सम्पूर्ण नगर टिमले चाहिँ यो हाम्रो न्यायिक समिति हो, यहाँबाट यो पनि एउटा महत्त्वपूर्ण अङ्ग हो है भनेर चाहिँ पहिला हेर्ने दृष्टिकोणै त्यो परिवर्तन हुन सकेको छैन। किनभने अहिले धेरै ठाउँमा त्यो उपमेयरहरू महिला हुनुहुन्छ होइन, त्यो महिला भइसकेपछि यो चाहिँ महिलाहरूले मिलाउने मुद्दा हो, अब उहाँहरूले नै गर्नुहुन्छ भनेर त्यहाँ चाहिँ बजेट छुट्याउने विषयमा पनि उपेक्षामा परिरहेको अवस्था छ। उहाँ हुनुहुन्थ्यो नगरपालिका संघका उपाध्यक्ष एवं नुवाकोटको बेलकोटगढी नगरपालिकाका उपप्रमुख कविता ढुङ्गाना। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। साइकलमा यात्रा गरौं, स्वास्थ्य र पैसा दुवैको बचत गरौं। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। जहाँ जता रहे पनि जति दौडधोप गरे पनि नभुलौं है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रेस छ, त्यसका लागि क्लासिक म्याट्रेस छ। हो बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रेस, क्लासिक इन्डस्ट्रिज प्राली। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौ। लाटो कोसेरो जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 9843 79890 98010 79890। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। अमेरिकाको नोभाडाकी एन्टोनिया न्युअर टोनी उमेरमा 80 लाग्नुभयो। घुमघाममा नेपाल आउन थालेको पनि 40 वर्ष पुग्ने लागेको छ। उहाँको महत्वपूर्ण र स्मरणीय यात्रा सन् 1990 तिरको रह्यो, जुन बेला उहाँ ट्रेकिङमा सोलुखुम्बुको सुन्दर बस्ती जुनबेसी पुग्नु भएको थियो। पथ प्रदर्शक हुनुहुन्थ्यो स्थानीय आङदोमी शेर्पा। यात्रामा खुशी भएकी उहाँले तिमी के चाहन्छौ त, म तिमीलाई के उपहार दिउ। जुनबेसी घुमघामपछि टोनीले आङदोमीतिर फर्केर सोध्नु भएको थियो। अल्लाहरे आङदोमीले केही डलर वा खानेकुरा, लुगाफाटो माग्नु भएन, नसोचेको कुरा माग्नु भयो टोनीसँग। एकैछिन सोचेर उहाँले मुस्किलको अंग्रेजीमा जवाफ दिनु भएको थियो, यहाँ गाउँमा हामीसँग पढ्ने पुस्तक छैन, बसेर पढ्ने ठाउँ पनि छैन, एउटा पुस्तकालय बनाइदिन सक्नुहुन्छ। त्यही क्षण आङदोमीको निश्चल कुराले टोनीले अठोट बनाउनु भयो। जुनबेसीमा पुस्तकालय खोली छान्ने। अमेरिका फर्केर केही शुभेच्छुकलाई यो अठोटबारे सुनाउँदै केही सहयोग लिएर र आफूले भर्खरै खोलेको मिथ एण्ड माउन्टेन ट्राभल कम्पनीको माध्यमबाट सन् 1991 मा जुनबेसी पुस्तकालय खुल्यो। ग्रामीण शिक्षा तथा विकास ऋणको अभियानका रूपमा। आज पछि फर्किएर हेर्दा सपना झैं लाग्छ। 30 वर्ष अघि शुरू भएको त्यो अभियानमा आज नेपालका 46 जिल्लामा ऋणका सामुदायिक पुस्तकालय पुगेछन्। आज यो अभियानको 69औं पुस्तकालय उद्घाटनमा म यहाँ आइपुगेको छु। बुढ्यौली उमेर र उमेरसँगै जोडिएका रोगले थकित बनेकी टोनीले भन्नुभयो, बाँचुन्जेल यस्तै काम गरिरहने इच्छा छ। आशा छ आउने वर्ष अर्को पुस्तकालय खुल्न म यहाँ आइपुग्नेछु। अस्ति बिहीबार मात्रै उद्घाटन गरिएको गोर्खाको ताकुकोटमा रहेको ताकुकोट सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रमा महिला, युवा, बाल कक्षा सहित बुढ्यौली उमेरका बा आमालाई समेत श्रव्य दृश्य माध्यमबाट केही सिक्ने र समय कटाउने प्रबन्ध जुटाइएको छ। कान्तिपुरले खबर छापेको छ। मेरो पनि भन्नु छ। व्यवसायीले पेट्रोलियम पदार्थको लोड अनलोड ठप्प पारेको बारे पुरनजङ भट्टराईको प्रतिक्रिया छ।
जताबाट पनि हामी नागरिकलाई शास्ति हुने काम गर्नु हुँदैन। यस्ता काम सधैँका लागि बन्द भए हामीले पनि आहा भन्ने दिन आउने थिए नि। काठमाडौँ र भक्तपुरका परीक्षा केन्द्रबाट एमबीबीएस परीक्षा दिन गएका 4 जना नक्कली परीक्षार्थी पक्राउ परेका बारे रामप्रसाद शर्मा लेख्नुहुन्छ, यस्तै कारणले त हो नि अस्पतालमा अकालमै ज्यान गुमाउनु पर्ने अवस्था आउने। अस्पताल जाने दिन सम्झदा पनि चिन्ता लागेर आउँछ। रसुवा गढी नाका जोड्ने सड़कमा ठाउँ अभावकै कारण पोल सार्ने काम रोकिएको खबरमा फेसबुकमा विक्रम नाम राखेका साथी व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, क्या योजना छ योजनाविदहरूको। अब नागरिकले विकासका कार्यमा वाह वाह गर्न पाउनेछन्। अनि प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी मोदीले आज नेपाल रेल सेवाको उद्घाटन गर्ने र भोलिदेखि नियमित रेल चल्ने बारे गोपाल मुखिया र रूपबहादुर थिङको उस्तै प्रतिक्रिया छ। उहाँहरू लेख्नुहुन्छ, नेपाल र हामी नेपालीले रेल चढेर गर्व गर्ने दिन छिट्टै आओस्। भोलिका दिनमा नेपालीहरूको काम र निर्णय पत्याउने गाह्रो छ भनेर पछुताउन नपरोस्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनवार। काया कैरनमा अब विदेशको खबर। श्रीलंकामा राष्ट्रपति विरुद्धको प्रदर्शन उग्र बनेपछि संकटकाल घोषणा गरिएको छ। श्रीलंकामा आर्थिक संकट, खाद्यान्न अभाव, महँगी र लोड शेडिङको विरोधमा आन्दोलन चर्किएको छ। प्रदर्शनकारीले राष्ट्रपति गोटाबाया राजापाक्सेको निवास बाहिर कर्फ्यू तोडेर प्रदर्शन गरेपछि संकटकाल घोषणा गरिएको बीबीसीले जनाएको छ। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गरेको छ। त्यस क्रममा झडप समेत भएको छ। विरोध प्रदर्शनपछि राजधानी कोलम्बोमा प्रहरी उपस्थिति बढाइएको छ। प्रहरीले 54 प्रदर्शनकारीलाई पक्राउ गरेको छ। स्थिति थप गम्भीर हुन सक्ने भन्दै राष्ट्रपति राजापाक्सेले संकटकाल घोषणा गर्नुभएको खबरमा उल्लेख छ। अब खेल खबर। त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखलामा नेपालले आज मलेसियासँग खेल्दैछ। खेल दिउँसो 12:30 बजे त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा हुनेछ। नेपाल लगातार 3 खेल जित्दै फाइनल पुगिसकेको छ। नेपाल 6 अंकसहित शीर्ष स्थानमा छ भने समान 2-2 अंक रहेका पपुवा न्युगिनी पीएनजी दोस्रो स्थानमा र मलेसिया तेस्रो स्थानमा छ। यस्तै क्रिकेटकै अर्को प्रसंगमा कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा दोस्रो जित निकालेको छ। गैराती भएको खेलमा पंजाब किङ्सलाई 6 विकेटले हराउँदै कोलकाता विजयी भएको हो। पंजाबले दिएको 138 रनको लक्ष्य कोलकाताले 14 ओभर 3 बलमा 4 विकेट गुमाएर भेट्टायो। यस्तै कतारमा आयोजना हुने फिफा विश्वकप फुटबलको समूह विभाजन ड्र सार्वजनिक भएको छ। फिफाले विश्वकपमा सहभागी हुने 32 राष्ट्रलाई वरीयता क्रममा राखेर ड्र सार्वजनिक गरेको हो। कतार विश्वकप आगामी नोभेम्बर 21 तारिकदेखि डिसेम्बर 18 तारिकसम्म हुँदैछ। काया कैरनमा अब केही खबर संक्षेपमा। भक्तपुरमा प्लटिङको जग्गामा पर्खा लगाउने क्रममा माटोको डिस्कोले पुरिएर हिजो 2 कामदारले ज्यान गुमाएका छन्। यूएईमा भिजिट भिसा दुरूपयोग भएको बारे फेसबुकमा टिप्पणी लेखेकै कारण थुनामा पठाइएका दुबईमा रहेका पत्रकार उमाकान्त पाण्डेलाई तत्काल थुनामुक्त गराउने पहलका निम्ति परराष्ट्र मन्त्रालयले राजदूत कृष्ण प्रसाद ढकाललाई निर्देशन पठाउनु भएको छ। काया कैरनमा अब पालो आयो उखानको। ताना बाना धागो पुराना। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउवा ओहदा बिर्सेर भाजपा मुख्यालयमा समकक्षी मोदीसँग आज भेटवार्ता। हैदराबाद हाउसमा नेपाली रेलको उद्घाटन हुने। अछाममा न्याय माग्न गएकी किशोरीलाई जेल पठाउने आदेशबारे अध्ययन गर्ने न्याय परिषदको तयारी। न्यायिक विवेक नपुर्याएको र अस्तित्वमा नभएको कानूनका आधारमा सजाय तोकेको भन्दै न्यायाधीशको कार्यक्षमतामाथि प्रश्न। स्थानीय तह चुनावमा नेतृत्व लिन युवा अग्रसर। स्थानीय तहबाट हुने न्याय सम्पादनको काम प्रभावकारी। न्यायिक समितिलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुनुपर्नेमा जोड़। श्रीलंकामा संकटकाल घोषणा। आर्थिक संकट, खाद्यान्न अभाव, महँगी र लोड शेडिङको विरोधमा राष्ट्रपति विरूद्ध प्रदर्शन चर्कियो। र त्रिदेशीय टी20 क्रिकेट श्रृंखलामा नेपालले आज मलेसियासँग खेल्दै आईपीएल क्रिकेटमा कोलकातालाई दोस्रो जित, पंजाब 6 विकेटले पराजित।
अब कार्टुन आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौं। चुनावमा गठबन्धन र एक्लै भिडेर अर्कोलाई पछार्छु भन्दै हिँडेका नेताहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ देउबा र प्रचण्ड एकातिर अनि ओली अर्कोतिर छन्। देउबाको हातमा माओवादीको हँसिया हथौडा र प्रचण्डको हातमा चाहिँ कांग्रेसको रुख चिन्ह छ। हातमा आफ्नै सूर्य चिन्ह बोकेर एक्लै उतातिर बसेका ओली पाखुरा सुर्केर भन्दैछन्, सक्छौ भने सिंगल हेलौ न। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।